तिमी कहिले आउँछौ टोरपाटन घुम्न? उत्तर गङ्गा सुसेल्दै छिन् तिम्रै पर्खाइमा, फुलहरू आतुर छन् तिम्रै शिरमा सजिन। ढोरपाटनको पुण्य भूमिमा तिम्रा पैतलाले टेके मात्र पनि पक्रिदो हो सायद तिम्रो बैंस बुकी फुल जस्तै। तिमी कहिले आउँछौ ढोरपाटन घुम्न? बरसातको मौसम चारैतिर हरियाली छाएको छ यहाँ, बुकी फुलको बासना मिश्रित मन्द बतास चलेको छ यहाँ। कोही बिरानीमा हराएका छन् भने कोही बेहोसीमा कराएका छन् यहाँ, तर फुलहरू भने तिम्रो शिरमा सजिन नपाई झोक्राएका छन् यहाँ। तिमी कहिले आउँछौ ढोरपाटन घुम्न? तिम्रै पर्खाइमा छ ढोरपाटन, मानौ आफ्नो सौन्दर्य तिम्रो सौन्दर्यसँग साट्नु छ ढोरपाटनलाई, र वृत्त चित्रको स्वरूपमा ढोरपाटनको सन्देश अनि नासो अर्पण गरेको छु आज तिमलाई। खोलेर हेर, अन्तिमसम्म हेर, प्रेमिल ढोरपाटनलाई दिलमा सजाऊ, आँखामा राख। आज दोस्रो दिन पर्यटकीय राजधानी पोखरामा छु म अहिले। सबेरै बिहानको 6 बजेको छ। केही बेरमा म बसेको होटेलबाट 0 किलोमिटरसम्म जानुपर्ने हुन्छ, ताकि 0 किलोमिटरबाट बागलुङको बुर्तिबाङसम्म जाने जिप मैले समात्न गइरहेको छु, र बुर्तिबाङबाट पुनः ढोरपाटनसम्म जाने जिप मैले परिवर्तन गर्नुपर्ने हुन्छ, ताकि आज साँझसम्म ढोरपाटन पुग्ने जुन मैले लक्ष्य तय गरेको छु। होटेल हिमालयन इनमा बसियो। जो कोही पनि पाहुना भएर आउनुहुन्छ भने जाँदाखेर घरको सदस्य भएर जानुहुन्छ, त्यो लेभलको आतिथ्यता हामीले यो होटेलमा पाउन सक्छौँ, र खाना पनि निकै स्वादिलो छ। यदि तपाईँहरू आउनुभयो भने पनि यो होटेल हिमालयन इन पोखरामा तपाईँहरूलाई स्वागत गर्नुको लागि तम तयार छ, र निकै हँसिलो फुर्तिलो र युवा जोसले भरिएको सञ्चालक हुनुहुन्छ।
सुभाष दाहाल र उहाँले तपाईँको सेवामा सत्कारमा आफूलाई समर्पण गर्नुभएको छ एउटा पर्यटन उद्यमीको रूपमा। बिहान कति कति बजे छुट्छ भनिदिनुहोस् त। अनि टिकट दर कति छ बुर्तिबाङसम्मको? अनि बुर्तिबाङबाट ढोरपाटन जानलाई जिप चेन्ज गर्नु पर्यो त्यहाँ गएर। बिहान ठिक 8 बजे हिँडेको थियो, 7 घन्टामा बुर्तिबाङमा आइपुगेछ र बुर्तिबाङमा आइसकेपछि हामीले यो जिप चेन्ज गरेको छ किनभने त्यही जिप जुन पोखराबाट आएको छ सिधै ढोरपाटनसम्म जाँदैन र यहाँ चेन्ज गरेको जिपको ड्राइभर हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् त। जित बहादुर पनि। यो तपाईँको गाडी हो नि है? हजुर। अब ढोरपाटन हामीलाई कति घन्टामा पुर्याउनुहुन्छ? अब समथिङ 3 घन्टा। ल, 3 घन्टामा ढोरपाटन पुगिन्छ, बाँकी कुरा अगाडि बोल्दै गरौँला, भन्दै गरौँला, देखाउँदै गरौँला है त।
जब तिमी ढोरपाटन शिकार आरक्षको प्रवेशद्वार 1950 मिटरको उचाइमा रहेको देउरालीमा आइपुग्नेछौ, नआइपुग्दासम्म अतालिएको तिम्रो मन यही स्थानमा रमाइरहनेछ। हर्षले तिमी विभोर हुनेछौ। तलतिर लम्पट सुतिरहेको पाटनमा तिम्रा सपनाहरू तिमीतिरै अँगालोमा बेरिन आएको पाउनेछौ। तर तिमी कहिले आउँछौ ढोरपाटन घुम्न? सर, यो होमस्टे सञ्चालन गर्नुभएको कति भयो? मेरो 7 वर्ष भयो सर। कस्तो चलिरहेको छ? यहाँ आएपछि धेरै रमाउँछन्। आन्तरिक पर्यटकहरूको चहल पहल के कस्तो छ सर ढोरपाटनमा? आन्तरिक पर्यटकहरूको चहल पहल अहिले धेरै राम्रो बढेको छ सर पहिलाभन्दा। धेरै आउने, यहाँ रमाउने र फेरि पनि आउँछौँ भनेर एकचोटि आएकोहरू फेरि पनि दोहोरिएर आउने काम चाहिँ भएको छ सर। जति आन्तरिक पर्यटकको चाप ढोरपाटनमा हुनुपर्ने हो त्यति भएको जस्तो लाग्छ कि अझ पनि अलि कमै जस्तो लाग्छ यहाँको ढोरपाटनको सौन्दर्य हेर्दाखेरि? अलिकति कम लागेको छ सर। किन भन्दाखेरि धेरै जस्तो पर्यटकहरूले उहाँ अरू पर्यटकहरूले ढोरपाटन जानको लागि के छ त वातावरण भन्दाखेरि ढोरपाटन गइसकेपछि धेरै राम्रो छ, तर ढोरपाटन जानको लागि बिचमा बाटो राम्रो छैन र बाटोमा दुःख पाएको छन्, बाटोमा चाहिँ गाडीहरू र बाइकहरूले दुःख पाएको अवस्थाले गर्दाखेरि अलिकति त्यो बाटोले गर्दाखेरि धेरै कुरा कम को पर्यटकलाई कमी बनाइदिएको छ सर। हजुर, हाम्रो यो यहाँ आउने पर्यटकहरूलाई हाम्रो धेरै जस्तो लोकल खाना छ सर। हामीहरूको सबैभन्दा तरकारीहरू हामी आफै उत्पादन गरेका छौँ। कृषि ज्ञान केन्द्रले तनेलहरूको व्यवस्था गरेर हाम्रो हिउँ पनि हामीहरूको तनेलमा यहीँ स्थानीय तरिकाले लोकल चाहिने तरकारी र खानाहरू खुवाउने, ढिँडोहरू खुवाउने अनि लोकल कुखुरा खुवाउने अनि बस्ने एटेचहरूको पनि व्यवस्था छ हामीहरूको सबै कुरामा। र क्याम्प फायरहरूको पनि राम्रो व्यवस्था छ अनि गाडी पार्किङहरूको पनि राम्रो व्यवस्था छ सर। त्यस पाहुनाहरू अलिकति खुसी भएरै गएको अवस्था छ। ढुक्क भएर आयो हुन्छ? ढुक्क भएर आयो। घरको कमी चाहिँ महसुस हुँदैन? घरको कमी महसुस हुँदैन सर। आफै पकाएर खान्छु भने पनि हाम्रो त्यो पनि व्यवस्था छ सर। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन, धौलागिरी हिम श्रृङ्खलामा पर्ने ढोरपाटन आरक्ष समुद्री सतहबाट 2850 मिटरदेखि 5500 मिटर उचाइमा अवस्थित छ। विक्रम सम्म 2040 सालमा स्थापना भएको ढोरपाटन आरक्षले 2044 सालमा मात्र सरकारी मान्यता प्राप्त गरेको थियो। यहाँ 32 प्रजातिका स्तनधारी जनावर र डाफे, मुनाल, चिर जस्ता संरक्षित पक्षी सहित 164 प्रजातिका चराचुरुङ्गीहरू रहेका छन्। तल घोडाहरू चरिरहेको छ नि, नजिक गएर फोटो भिडियो खिच्न मिल्छ? अगाडि पछाडि नजाने, अगाडि बसेर फोटो सोटो यसो गएर खिच्नलाई केही गर्दैन, पछाडि गए कसैले लाठीले हान्छ। घोडाको मालिक पनि सँगै हुनुपर्छ कि एक्लै जाँदा पनि हुन्छ? कोहीमा चाहिँ त्यो घोडा काँटी कसेकोमा चर्ने घोडामा चाहिँ मालिक पनि हुनुपर्छ। अहिलेसम्म कुनै पाहुनाहरूलाई घोडाले हानेको घटना घटेको छ कि छैन? अझैसम्म त घटेको छैन सर। कति बुकीहरू घुम्न गए, लग्यो ल्याइयो, सुरक्षितले ल्याइएको छ। म त्यही रामेश्वरको होमस्टेबाट नि कतिचोटि लगेर लिएँ, अझसम्म फाल्ने यस्तो छैन सर। कतै देउरालीमा पो झुलुक्क झुल्किन्छौ कि भनी आश गर्दै आज बिहानै आइपुगे फेरि देउरालीमा। तिम्रा सुकोमल हातले सभक्ति देउरालीलाई फुलपाती चढाएको दृश्यले तमामको मस्तिष्कमा हलचल हुँदो हो सायद। श्रद्धाले झुकेको तिम्रो शिरसँगै तमामको दम्भ अनि अहम्ताले मनमा जमेको हिउँको डङ्गुर पग्लिँदो हो सायद, हिमचुलीको हिउँ जस्तै। अफसोस, तिमी बिनाको देउराली नै न्यास्रो मानिरहेको थियो। तिमी कहिले आउँछौ ढोरपाटन घुम्न? यद्यपि
जुका लाग्दैन डोरपाटनमा, तर देउरालीको माथि भ्यू पोइन्टमा जाने भन्दा बाटो भुलेर जङ्गलतर्फ गएछु र अत्याधिक जुकाको शिकार भएछु। फेरि पनि भन्छु, डोरपाटनमा कदापि जुका लाग्दैन। यो आरक्षको क्षेत्रफल कति छ? यो ढोरपाटन शिकार आरक्षको क्षेत्रफल चाहिँ 325 वर्ग किलोमिटर छ। अनि शिकार आरक्ष भन्छ, शिकार खेल्नको लागि कतिवटा ब्लकमा यसलाई विभाजन गरिएको छ? यो शिकार ढोरपाटन शिकार आरक्षमा शिकार गर्नको लागि 8 ब्लकमा विभाजन गरेको छ। यो शिकार चाहिँ वर्षको दुई सिजनमा हुन्छ। यो एउटा चैत वैशाख र एउटा असोज कार्तिकमा दुई पटक शिकार गर्न पाइन्छ। यो धार्मिक र प्राकृतिक हिसाबले एकदम महत्त्वपूर्ण आरक्षको रूपमा लिइन्छ। यहाँ तपाईँको उत्तर गङ्गा, उत्तर बग्नी नेपालको एकमात्र नदी उत्तर गङ्गा छ र त्यहाँ एउटा ढोरबरा मन्दिर छ। यो उत्तर बग्नी भएर उत्तर गङ्गा भनेको हो? हजुर हजुर, उत्तर नेपालको एउटा मात्र नदी उत्तर बग्नी र यो मुनि तल गयो भने यो चाहिँ सानोभेरीको नामले चिनिन्छ। ढोरबरा मन्दिर छ एउटा। यो वर्षको दुईवटा सिजनमा, एउटा भदौको पूर्णिमा र एउटा चैतको पूर्णिमामा ठुलो मेला लाग्ने गर्छ र विशेष गरेर यहाँ नेपालका विभिन्न ठाउँमा रहेका मान्छेहरू, यहाँ धार्मिक रूपले आस्थावान मान्छेहरूले यहाँ आएर पूजापाठ गर्ने र लाखौँको मानिसहरू यहाँ आउँचाज गर्छन् र सिजनमा कम्तीमा 1000 जति पाठा काट्ने अथवा भेडा काट्ने चलन छ। किन आस्था रहेको छ मानिसको यति धेरै? यो मन्दिरमा आउने भक्तजनहरूले आएर आफ्नो तपाईँको मनोकामना अथवा केही इच्छाहरू जाहेर गरे भने अथवा केही आफ्नो मनले चाहेको पुरा होस् भनेर रह्यो भने उसले आएर भाकल गरिसकेपछि उसको चाहना चाहिँ पुरा भएको भन्ने परम्परादेखि यहाँ चलिआएको हुनाले म यहाँ करिब 2.5 वर्षदेखि यो ढोरपाटन शिकार आरसीमा कार्यरत छु। यो अवधिमा कुनै जनावर देख्नु भएको छ? जनावर त धेरै देखेको छु सर। तपाईँको यो हाम्रो यो आरसीमा यो नाउर र झारलको शिकार गर्न मिल्छ, होइन? नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर, अनि यो नाउर, झारल, बँधेल अनि घोराल, यो हामी आरसी कर्मचारी भएको हुँदाखेरि यो हन्टिङ अथवा शिकारको बेलामा आफै पनि त्यो शिकार गर्दाखेरिको त्यहाँ अनुगमन गर्ने कर्ता, अनुगमन के मारो, कति मारो, भाले मार्यो कि होइन, कति वर्षको मारो भनेर हामी नै अनुगमन गर्न जाने हुँदा म शिकारमा पनि गएर विभिन्न किसिमका जनावरहरू देखेको छु। ए, तपाईँ शिकारमै जानुभयो? हजुर हजुर, अस्ति चैतको मात्रै 15 गएर आएको। अनि त्यति बेला मारिएको थियो, शिकार गरिएको थियो? म गएको बेला नै दुईवटा झारल र एउटा नाव हो यो ढोरपाटन शिकार आरक्षको घुस्तुङ बलङमा मारिएको थियो। यो कुन कुन जिल्लाको बिचमा अवस्थित छ ढोरपाटन? यो ढोरपाटन शिकार आरक्षी 3 जिल्लामा अवस्थित छ। एउटा मेन कार्यालय यो बागलुङमा रह्यो भने तपाईँको सेक्टर कार्यालय यसको रुकुममा छ, रुकुम पूर्वमा, र हाम्रो 2-3 पोस्ट चाहिँ म्याग्दीमा छ, म्याग्दी जिल्लामा रहेको छ। 60% भूभाग रुकुम पूर्वले ओगटेको छ, 26% भूभाग यो बागलुङले ओगटेको भने 14% भूभाग म्याग्दी जिल्लाले अवस्थित। यहाँ चाहिँ देखिरहेको छ, यो चाहिँ उत्तर गङ्गा, यहाँ त पारिको गाउँ देखिन्छ, त्यो चाहिँ सेल्पाके। त्यसपछि आएर यहाँ भन्नुहुन्छ भने यहाँ एयरपोर्ट, पहिलाको पुरानो एयरपोर्ट पनि हो, यो सञ्चालनमा छैन। त्यसपछि माथि त्यहाँ अलिकति देखिने गाउँ चाहिँ शिकार आरक्ष, अनि अहिले सैनिकहरू पनि त्यहाँ बस्दै गर्छन्। त्यसपछि पारि देखिने ठुलो गाउँ चाहिँ माथिको पाखाथर, र त्यसपछि अलिकति तल देखिने चाहिँ नौथर गाउँ। त्यहाँनिर गयो भने त्यो दुईवटा खम्बा देखिने, त्यहाँ चाहिँ पुल छ, त्यो चाहिँ खोला वारपार गर्नलाई। यहाँको एरिया भनेको यो सबै ढोरपाटन एरिया नै हो सर। अनि यो ठाउँमा एउटा चाहिँ वान अफ द बेस्ट ट्रेकिङ हो मेरो चाहिँ, किनकि 4 आएको म ट्रेक गरेर यहाँ आएँ। पहिला एबिसी हुन, घोरेपानी हुन गएँ, तर यो बेस्ट छ यो ठाउँ चाहिँ मेरो लागि चाहिँ। कति ठाउँमा चाहिँ बाटो अवरुद्ध थियो ट्रेक आउँदाखेरि, त्यही पनि यहाँ आएपछि चाहिँ सबै भुलेँ मैले चाहिँ। ढोरपाटन प्रेमीहरूको प्रेम हो, प्रकृति प्रेमीहरूको समर्पण हो। हेर्नु र हेराइएको, बुझ्नु र बुझाएको अलग्गै दर्शन हो। सगौरव उपस्थित बुकीहरूलाई मनको क्यानभासमा आकृतिबद्ध गरेर म यति बेला ढोरपाटनको काखमा छु। कल्पनातीत प्रकृतिले चुमेर हृदय स्पन्दित भइरहेछ, हर्ष र आनन्दले म विभोर भइरहेको छु। यति बेला म सुखद मिलनको घडीमा छु, हार्दिक प्रेम र प्रकृति प्रेमले मदहोश छु।
यहाँको घोडा खै घोडा यहाँ चढाउनु भएछ, यहाँ चढ्न यहाँ ल यहाँ मेरो घरमा तुरुन्तै पठाइदिए। तक्सेरा झरौला डम्चनमा बसौँला, ढोरपाटनमा घरजम गरौँला, वनभरि फुल लाउने कोही छैन, नदेखेमा सन्तोक देखे माया लाउँछ, चरी भुरुरुरु निगाली गाजे सम्झि आए म तलौ झम्के झम्के साँझैमा, तक्सेरा झरौला डम्चनमा बसौँला, ढोरपाटनमा घरजम गरौँला, शिरफुल सिरैमा वनफुल बनैमा, हिउँको फुल धौला सिरीमा। अपार आस्था रहेछ बराह थानप्रति, किन नहोस् आस्था अनि श्रद्धा, ढोरपाटनवासी र समस्त भूगोलको सुरक्षा कवच रहेछ बराह थान, मनोकांक्षा पुरा हुँदो रहेछ तमाम भक्तालुहरूको। तिमी कहिले आउँछौ ढोरपाटन, आशीर्वादको जलधारा फुटिरहेछ ढोरपाटनको छातीबाट तिम्रै लागि भने, पाटनको छाती चिर्दै उत्तर बहेको उत्तर गङ्गा वरपर फुलेका फुलहरू सुके पनि रसिलै हुनेछन् तिम्रै लागि भने, तर तिमी कहिले आउँछौ ढोरपाटन घुम्न। नमस्ते, कताबाट आएको अनि घर कहाँ पर्यो, गाउँको नाम के हो, तिमीहरू स्कुल पढ्छ कि पढ्दैनौ, यो नदीको नाम के हो, ढोरपाटन ठुलो खोला, ढोरपाटनको ठुलो खोला उहाँले मलाई तार दिनुभयो। यदि तपाईँहरू बाहिरबाट आउँदै हुनुहुन्छ भने कृपया कदापि यो खोला आफै तर्ने कोसिस नगर्नुहोला, किनभने यो खोलाले धेरैलाई बगाइसकेको छ र यसै पालीको बर्सातमा पनि यहाँ मान्छे बगाइसकेको छ, यसर्थ माथि झोलुङ्गे पुल छ, कृपया झोलुङ्गे पुलबाट तपाईँहरू चाहिँ जानुहोला र सर्टकट भनेर यो खोला तरेर पारिपट्टि यो आरक्षको जुन हेडक्वार्टर रहेको छ, सङ्ग्रहालय सूचना केन्द्र, दिउँसभरि ढोरपाटनमा घुमेर बित्यो, साँझ पनि भयो। साँझको बेला ढोरपाटनको पाखाथर भन्ने गाउँ टिबिटेन क्याम्प पनि रहेको छ, म डुल्दै थिएँ त्यो गाउँमा र भोक लाग्यो डुल्दा डुल्दै, खाजा खान छिरेको, यो स्थानको सौन्दर्यले मलाई आकर्षित गर्यो, म भित्र छिरेँ, मिठो खाजा बनाउनु भयो र खाजा खाइयो। यहाँ होटेलको सञ्चालक हुनुहुन्छ
हजुरको शुभ नाम के हो? मेरो सर नमस्कार, मेरो जानु गुरुङ। जानु गुरुङ हजुर। यो कति समयदेखि चलाइराख्नु भएको यता हजुरले? यो 2 साल जति भयो सर मैले चलाएको। ढोरपाटन पछिल्लो समयमा तमाम नेपालीहरूको लागि एकदम आकर्षण गन्तव्यमा पर्छ। अनि यहाँ आइदिनु होला, बस्न खानाको सुविस्ता छ है, गाउँ घर जस्तै छ। अनि कस्तो होला के होला नभनिदिनु होला। र म पनि थपिदिन्छु हजुर, तपाईँ घर छोडेर जब ढोरपाटन आउनुहुन्छ, घर छोडेको तपाईँलाई महसुसै हुँदैन, घरको अभाव यहाँ उहाँले खट्किनै दिनुहुन्न। हजुर, उहाँको सेवा सत्कार आतिथ्यता त्यतिसम्म छ र हेर्दाखेरि पनि एकदम आतिथ्यले भरिपूर्ण देखिनुहुन्छ मान्छे, हो नि है हजुर।